ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जन जानी कबीर जिनर वही भानी मोरी सुधारी सो सब भांति जासु कृपा नहीं कृपा गाति। ओम हरे नमः। ओम परमात्मने नमः। कृष्णचंद्र भगवान की जय हो। राधा रमण भगवान की जय हो। भागवत भगवान की जय हो। परात्पर पराखिलेश्वर ब्रह्माण्ड नायक हुने हरिका अमोघ लीलाहरूको चर्चा परिचर्चा गर्ने क्रममा आज हामी भागवतको चतुर्थ स्कन्धसम्मको पूर्ण विराम गरेर यथामति यथा बुद्धि चतुर्थ स्कन्धसम्म परिचर्चा गरिसकेर आजबाट हाम्रो पञ्चम स्कन्ध सुरु भएको छ। पञ्चम स्कन्ध आज हामी प्रारम्भ गर्दैछौँ। पञ्चम स्कन्धमा 26 अध्यायहरू रहेका छन्। 26 अध्याय छन्। यिनै पञ्चम स्कन्धमा स्थान 10 वटा लक्षण मध्ये अत्र सर्ग विसर्ग दुईटा सकिसकेपछि सर्ग विसर्गस्थ स्थानको वर्णन यो सर्गमा गरिएको छ। यहाँ भगवानका अमोघ वर्णनहरू गर्ने क्रममा सुरुमै स्वयम्भुव मनुका दुईवटा पुत्र मध्ये उत्तानपादको चरित्र हामीले सुनिसकेका छौँ भने अगाडि प्रियवत आदिका चरित्रहरू कथा प्रसङ्गहरू अगाडि बढ्नेछन्। यहाँ आइपुगिरहँदा हामीले विगत लगभग धेरै अध्यायहरू प्रथम स्कन्धका 19 अध्याय, द्वितीय स्कन्धका 10, तृतीय स्कन्धका 33, चतुर्थ स्कन्धका 31 अध्यायसम्म पूर्ण विराम गरिसकेका छौँ। अतः पञ्चम स्कन्धलाई पनि त्यस्तै भव्यताका साथ सफल गर्न सकियोस् र निर्विघ्नताका साथ पूर्ण विराम गर्न सकियोस् भन्दै नै बालकृष्ण प्रभुका चरण कमलमा कोटी कोटी नमन गर्दै आउनुहोस्। पञ्चम स्कन्धको प्रथम अध्यायको प्रथम श्लोकबाट पञ्चम स्कन्धलाई प्रारम्भ गरौँ। राजोवाच, राजा भन्नुहुन्छ। राजा भन्नाले यहाँ कसलाई बुझ्नुपर्छ भन्दा परीक्षित। सुखदेव स्वामीले राजा परीक्षितलाई कथा सुनाइरहनु भएको हुनाले यहाँ राजोवाच भन्नाले राजा परीक्षितको। अब के भन्नुहुन्छ त परीक्षित भन्दा प्रियव्रतो भागवत आत्मा रामः कथं मुने गृहे रमत यन्मूलः कर्मबन्धः पराभव। हे मुनि, हे सुखदेव स्वामी, भगवानका परम भक्त आत्मामा नै अत्यन्तै रमाउनु हुनेवाला महाराज प्रियवत कसरी गृहस्थाश्रममा जानुभयो, रमाउनु भयो, कसरी रमाउनु भयो। भगवानमा रमाउने व्यक्ति आज गृहस्थाश्रममा कसरी रमाइरहनु भएको छ? अचम्म हुनुहुन्छ नि त। भगवानमा रमाउने मान्छे गृहस्थाश्रममा कसरी रमाउन सक्छ? कसरी त्यहाँभित्र जानुभयो? गृहस्थाश्रममा रमाउनेले त कर्मबन्धनमा पर्छ। फेरि शास्त्रले के भन्छ भने गृहस्थाश्रममा चाहिँ रमाउने मान्छे कर्मबन्धनमा पर्छ भन्छ होइन। उसले आफ्नो वास्तविक स्वरूपको विस्मृति हुन्छ भन्छ शास्त्रले। भने उनी चाहिँ भगवानका त्यस्ता परम भक्त भएर पनि होइन, प्रियवत जस्ता निसङ्ग व्यक्तिहरूका लागि पनि गृहस्थाश्रम चाहिँ त्यो के भन्छ, गृहस्थाश्रममा चाहिँ आसक्ति हुनु चाहिँ यो उचित कुरा होइन। प्रियवतको यो चरित्रमा मलाई केही अपुग भएको जस्तो, अलि नबुझेको जस्तो मलाई अनुभूति भइरहेको छ। कसलाई? राजा परीक्षितलाई। हे ब्रह्मर्षि, पुण्य कीर्ति हुनुभएका नारायणको चरणको शीतल छायाको आश्रय पाएर आनन्दित हुनुहुने महाराजको चाहिँ पुत्र परिवार आदिमा आसक्ति हुनै सक्दैन, नहुनु पर्ने हो त्यस्तो कुरो। गृहस्थाश्रममा चाहिँ त्यस्तो आसक्ति नहुनु पर्ने हो। तर यहाँ त आसक्ति भएको जस्तो बुझिन्छ। उहाँ त गृहमा चाहिँ गृह चाहिँ सञ्चालन गर्नुभएको छ, गृहस्थी जीवन जिउनु भएको छ। तर फेरि भगवानका परम भक्त पनि हुनुहुन्छ। संशयोऽयं महान्
ब्रह्मन्, ए मुनि यो चाहिँ मलाई अत्यन्तै यो विषयमा सन्देह छ। घर, पुत्र, स्त्री, सम्पत्ति, राज्य आदिमा चाहिँ कसरी चाहिँ त्यो बुद्धि गयो उहाँको, कसरी उहाँलाई चाहिँ मन लाग्यो, फेरि त्यो गर्दा गर्दै पनि मोक्ष कसरी मिल्यो उहाँलाई? आश्चर्यको कुरो छ नि त। मोक्ष कसरी मिल्यो उहाँलाई? मोक्ष कसरी मिल्छ? तसर्थ मलाई यो विषयमा सन्देह छ, शङ्का छ, मलाई भनिदिनुहोस् भनिसकेपछि यहाँबाट उत्तरार्धमा श्री शुकदेव स्वामीले भन्नुहुन्छ, यहाँ विशेष गरी दण्डक छन्दको प्रयोग गरेको छ भनिएको सन्तहरूको मुखारविन्दबाट सुन्न पाइन्छ भने पूज्य गुरुवरहरूले यसलाई दण्डक छन्द भन्नुभएको छ। यहाँभन्दा पछाडि लगभग गद्यलयमा हामी अहिले पनि देख्न सक्छौँ। गद्यलय र पद्यलय दुईटामा कविताहरू, श्लोकहरू वाचन गर्नुभएका कविहरूले जस्तै यो पनि एउटा लयमा छ। यसलाई दण्डक छन्द भन्ने गरिन्छ। अब वास्तवमा यो छन्द भन्दा पनि लय एउटा गद्यलय हो भन्ने बुझ्दा हुन्छ। यहाँ के भन्नुहुन्छ त सुखदेव स्वामीले? यो के भन्नुहुन्छ? वाडम मुक्तम भगवत उत्तम श्लोकस्य श्रीमत् चरणारविन्दमकर। एकदम हे राजन परीक्षित, तिमीले एकदम ठिक कुरा भन्यौ। किनभने पवित्र कृति भगवान नारायणको चाहिँ श्री चरण कमलको चाहिँ अनुरक्त भइसकेका व्यक्तिहरूका लागि, होइन, महापुरुषका लागि चाहिँ कथाभन्दा दोस्रो कुनै पनि उचित मार्ग कसैलाई पनि लाग्दैन। कथा मात्रैको जीवन, भगवानको भक्ति भन्दा दोस्रो उहाँहरूलाई कुनै पनि उचित लाग्दैन। हे राजन परीक्षित, नारदजीको चरण सेवाद्वारा चाहिँ आत्माको यथार्थ स्वरूपको चाहिँ ज्ञान गरी ब्रह्म ज्ञानको चाहिँ दीक्षा लिनुभएका, सम्पूर्ण इन्द्रियहरूलाई निग्रह गर्नुभएका, होइन, भगवान वासुदेवमा नै समर्पित गरेका, शास्त्रहरूमा बताइएका सबै गुणहरूले युक्त हुनुभएका भगवानका परम भक्त को प्रियवतको विशेषण हुन्। सबै विशेषणका कुरा छन्, यहाँ अरू केही पनि छैन। प्रियवतलाई चाहिँ पिता स्वयम्भुव मनुले के भन्नुभयो? पृथ्वीको पालन गर्नको लागि भनेर बोलाउनु भयो। पृथ्वीको वचनलाई चाहिँ उल्लङ्घन गर्न नहुने भन्ने शास्त्रको आदेश अनुसार, पिताको आदेश अनुसार उहाँले चाहिँ राज्य स्वीकार गर्दा संसारातीत एकदम परमात्मा तत्त्वको चाहिँ तिरस्कार हुने सोचेर प्रियवतले राज्यको इच्छा गर्नु भएन, उहाँले राज्य गर्न चाहनु भएन। तर एकतिर के छ, उहाँलाई समस्या छ। एकतिर पिताको आज्ञा उल्लङ्घन गर्न पनि भएको छैन, दोस्रो पिताको आदेश पालना गरौँ संसार बन्धनमा फस्न सक्छु, म यो संसार त यहाँ चाहिँ फस्न सक्छु। त्यसपछि उहाँले चाहिँ के गर्नुभयो भन्दा त्रिगुणको चाहिँ कार्य भएको सृष्टिलाई चाहिँ एकदम अघि बढाउने हेतुले भगवान आदिदेव ब्रह्माजी र सम्पूर्ण वेदका आत्मा हुनुभएका मरीचि आदि पार्षदहरूले सहित भएर सत्यलोकबाट चाहिँ प्रियवत भएको ठाउँमा चाहिँ ब्रह्माजीहरू आउनुभयो, सबै ऋषिहरू सहित भएर, र आकाश मार्गबाट विभिन्न विमान चढेका इन्द्र आदि देवताहरूद्वारा चाहिँ पूजित हुँदै, सिद्ध, गन्धर्व, साध्य, चारण मुनिहरूद्वारा चाहिँ स्तुति गरिँदै, चन्द्रमाले जस्तो एकदम प्रकाशित हुँदै र गन्धमादन नाम गरेको पर्वतको चाहिँ भन्ज्याङलाई चाहिँ प्रकाशित गर्दै ब्रह्माजी त्यहाँ आइपुग्नुभयो। भनेको गन्धमादन पर्वतको छेउमा चाहिँ प्रियवत राजा अहिले वर्तमान समयमा हुनुहुँदो रहेछ। कुन समयमा भन्दा जब पिताजीको त्यो आज्ञा पालन गर्ने समयमा आफ्नो एकदम वाहनमा चढेर आउनुभएका ब्रह्माजीलाई चाहिँ आफ्नो चाहिँ पिता पुर्खा हुनुहुन्छ भन्ने बुझेर, चिनेर, दुई हात जोडेर अभिवादन गर्दै मनु र पिताजी मानेर मनुले र हजुरबुवा आदि मानेर चाहिँ प्रियवत आदिले चाहिँ के गर्नुभयो? नारद आदि सहितले साराले उठेर सत्कार आदि गर्नुभयो। सबै नारदजी आदि सहितलाई सबैलाई सत्कार गर्नुभयो। हे राजन परीक्षित, नारद मुनिद्वारा पूजा गरिनुभएका यथोचित सुमधुर वाक्यले चाहिँ उहाँका स्तुति गरिरहनु भएका ब्रह्माजीले चाहिँ अब प्रियवतलाई भन्न थाल्नुभयो। श्री भगवान उवाच, भगवान भन्नाले यहाँ ब्रह्माजीलाई भन्न खोजिएको। निबोध तातेदमृतं ब्रवीमि मा श्रूयितुं देवमर्हस्य प्रमेयम्। यहाँ भन्नुहुन्छ, हे बाबु, हे प्रियवत, म एउटा सत्य कुरा भन्दछु, ध्यान दिएर सुन। म एउटा अत्यन्तै गूढ सत्य कुरा भन्छु, त्यो ध्यान दिएर सुन। इन्द्रिय र मनद्वारा जान्न नसकिने भगवान नारायणको विधानलाई पालना गर्नु, उहाँको पालना गर्नु होइन, उहाँको पालना नगर्नुलाई चाहिँ तिरस्कार गर्नुहुन्छ। उहाँले चाहिँ त्यो जसले पालना गर्दैन, उहाँले भन्नुभएको आदेशलाई जसले स्वीकार्दैन, त्यसलाई चाहिँ भगवानले पनि स्वीकार्नुहुन्न। तिमीले त्यस्तो गर्नु हुँदैन, किनभने महादेव, तिम्रा चाहिँ स्वयम्भुव मनु, नारद मुनि समेत हामी सबै उहाँको आदेशको पालना गर्छौँ। भगवान महादेवदेखि लिएर ब्रह्मादेवदेखि लिएर सारा संसारको सबै व्यक्तिले चाहिँ उहाँकै आदेश पालन गर्छन् भने तिमी पनि उहाँको आदेशलाई छोड्न हुँदैन। सम्झाउनु, कुनै पनि
शरीर लिएर जन्मिने जीव होस् या कुनै पनि देवताको उसमा होस्, यदि उसले बुझ्दछ र जान्दछ भने उसले आफ्नो स्वयं चाहिँ सामर्थ्यता निकालेर त्यो परमात्माको चाहिँ आज्ञालाई पालना गर्नुपर्दछ। कुनै पनि शरीरधारी जीव परमात्माको त्यो विधानलाई नाग्न र आफू स्वयं सामर्थ्य हुन्छ, न तपस्या, न योग, न योग बल, बुद्धि बल, अर्थ र धर्मको सहयोगद्वारा चाहिँ समर्थ हुन्छ। भवाय नाशाय च कर्म कर्तुम शोकाय मोहा सदा भवाय मोहाय सदा भवाय सुखाय दुःखाय च देह योग मव्यक्त दिष्टम जनतांग दत्ते। हे प्रियवत राजन, सबै जीवहरू कर्म गर्न जन्म मृत्यु शोक मोह दुःख सुख भय आदि कर्मको चाहिँ अनुभव गर्न अव्यक्त ईश्वरद्वारा प्रदत्त शरीर आदिको धारण गर्छन्। मनुष्य देवता पितृ आदिका शरीरहरू धारण गर्छन्। त्यो चाहिँ कसको देन हो भन्दा ईश्वरको देन हो। एकदम हे बाबु प्रियवत, ईश्वरको बारेमा उहाँले भन्दै हुनुहुन्छ। कसले? ब्रह्माजीले। कसलाई? प्रियवतलाई। हे बाबु प्रियवत, आफ्नो भारी बोकाउनका लागि मनुष्यद्वारा नाकमा डोरीले चाहिँ डोरी बाँधिएका चारखुट्टे पशु जस्तै भगवानको वेद रूपी डोरीबाट बनेका गुण कर्म आदि नीति आदि अत्यन्त बलिया दाम्लाहरूद्वारा हामी अत्यन्तै बेसरी बाँधिएका छौँ। जसरी मान्छेद्वारा भारी बोक्नको लागि पशु बाँधिएको छ, त्यसै गरी बाँधिएका छौँ। हामी सबै भगवानको इच्छा अनुसारको कर्मको भार बोक्दछौँ। ईश्वरले जस्तो कर्म गराउनुहुन्छ त्यो गर्न हामी तयार छौँ, हामी त्यही भार बोक्दछौँ। हे प्रियवत, भगवान नारायणले हाम्रा चाहिँ गुण कर्म अनुसार चाहिँ देवता, मनुष्य, पशु, पक्षी, जरी आदि जलचर थलचर आदि चाहिँ शरीरहरू हामीलाई प्रदान गर्नुभएको छ र त्यही शरीरलाई चाहिँ आधार मानेर हामीलाई देख्ने, हिँड्ने, बोल्ने आदि गर्नुभएका तत्त्वहरू दिएर चाहिँ उहाँले डोर्याइरहनु भएको छ। उहाँकै अनुसार इच्छा अनुसार हामी हाम्रो इच्छा अनुसार केही पनि गर्न सकेका छैन, उहाँकै इच्छा अनुसार हामी अगाडि बढिरहेका छौँ। जसरी निन्द्रा त्यागेको व्यक्तिले स्वप्नमा चाहिँ एकदम अनुभव गरिएको पदार्थलाई चाहिँ सम्झे पनि त्यसमा आसक्ति हुँदैन। स्वप्नमा जुन देखेको छ उसमा त्यो चाहिँ यथार्थमा त्यस्तो हुँदैन, उसको त्यसमा आसक्ति हुँदैन। स्वप्नमा चाहिँ मैले 1 करोडको घर देखादिने भनेर आसक्ति राख्छ त उसले स्वप्नको घरमा राख्दैन। हो त्यस्तै अभिमान शून्य भएको जीवन मुक्त व्यक्तिले आफ्नो शरीर हुन्जेल प्रारब्ध कर्मको चाहिँ फल भोगिरहने पनि अज्ञान निवृत्ति भइसकेपछि जन्मान्तरको चाहिँ प्राप्ति गराउने वासना आदि कुराहरूलाई स्वीकार गर्दैन। जब स्वप्नबाट उठिसकेपछि त्यो घरहरूमा बाघहरूमा स्वप्नमा देखिने कुनै पनि कुरामा चाहिँ उसको आसक्ति हुँदैन। त्यसै गरी संसार बन्धन चाहिँ झुटो हो, स्वप्न हो भन्ने बुझेर चाहिँ ऊ त्यहाँबाट जागा भइसकेपछि उसलाई त्यो कुराको कुनै पनि त्यस्तो बन्धनले कुनै पनि डोरीले उसलाई बाँध्न सक्दैन। एकदम आसक्तिको डोरीले वनमा गए पनि विषय आसक्ति मानिसहरूलाई चाहिँ जन्म मरण आदि संसार प्राप्तिको चाहिँ भय भइरहन्छ। यदि कोही होइन यो घर पो आसक्ति हो, जङ्गल जानुपर्छ, सन्यास पो ठिक छ, घर चाहिँ गलत कुरा हो भन्छ भने ऊ त्यो लिएर चाहिँ यदि मनमा चाहिँ आसक्तिको भाव छँदै नै छ, मनमा चाहिँ अलिकति पनि त्यो घर परिवार प्रतिको आसक्ति माया मोहले छोडेको छैन, अनि जङ्गल गएर मात्रै केही पनि हुनेवाला छैन बाबु, केही पनि हुनेवाला छैन। जङ्गल गएर मात्रै हुने होइन। यदि मन चङ्गा तु लोटिमे गङ्गा, यदि मनमा आसक्ति छैन भने त घरै जङ्गल भइदिन्छ, के जान्छ। त्यही कुरा बताउनु खोज्नु भएको। इन्द्रियलाई जितेर यदि चाहिँ आफूमा नै रमाउने व्यक्तिलाई चाहिँ गृहस्थाश्रममा नै वानप्रस्थ सन्यास सबै हुन्छ गृहस्थाश्रममै, होइन। आसक्त नहुने यदि अनासक्त छ भने, यदि आसक्ति छ भने त उसलाई जङ्गलमा गए पनि त्यो जन्म मरण पुनरपि जननम पुनरपि मरणम त्यो पुनः जन्मिने मर्ने चक्करमा ऊ फसिरहन्छ। आसक्ति छ भने जङ्गलमा गएको छ, ध्यान गरेको छ, ध्यान गर्दाखेरि ईश्वरको ध्यान नभएर यता घरतिरको आसक्तिको मेरो त्यत्रो जग्गा थियो, मेरो त्यत्रो सम्पत्ति थियो, मैले त्यति काम गरेको थिएँ, मेरा त्यत्रा शिष्य थिए, मैले त्यत्रो किताब जम्मा गरेको थिएँ, मैले त्यत्रो जागिर खाएको थिएँ, मैले त्यत्रो विद्या आर्जना गरेको थिएँ, मेरो डिग्री थियो, दुनियाँ भनेर आसक्ति रह्यो भने त्यो जङ्गल जानेको के औचित्य रह्यो? जङ्गलमा गएर सन्यास भन्नुको के औचित्य रह्यो? तसर्थ त्यो कुनै पनि औचित्य रहँदैन। यदि आफूमा अनासक्त भाव छ भने, आफूमा ज्ञानको भाव छ भने, यदि आफूमा शत्रुहरू, शत्रु भनेको आफ्नो शरीरमा हुने शत्रु, काम क्रोध लोभ मोह मद मात्सर्य आदि गरेका शत्रुहरू,
षड रिपु होइन। अनि अरू शत्रु पनि छन् हाम्रा इन्द्रिय आदि, आँखाले राम्रै हेरौँ भन्ने, जिब्रोले मिठै खाउँ भन्ने, कानले राम्रै सुनौँ भन्ने, चिटिक्क पर्नुपर्ने अनुहारलाई, दुनियाँ आदि दुनियाँवादी भनेको यी पनि शत्रु हुन् नि त। हामीलाई त काम वासनामा जाकिरहेका छन् नि त यिनीहरू पनि हो। यस्तोमा यदि आसक्ति छैन भने चाहिँ त्यसले केही पनि फरक पर्दैन बाबु। हे बाबु प्रियवत, तिमीले यो कुरा किन नबुझेको? तिमीले बुझेर संसारलाई यो कुरा बुझाउनु पर्छ भनेर यहाँ भागवत बनाओ, त्यतिकै बनाओ। प्रियवतले मात्रै बुझेर हुन्छ? हामीले पनि बुझ्नुपर्छ त्यो कुरा। हामीलाई पनि सिकाएको यही कुरा हो। मन, चक्षु आदि जुन 6 इन्द्रियहरू छन्, ती 6 इन्द्रिय रूपी शत्रुहरूलाई जित्न चाहने व्यक्तिले घरमा नै बसेर वानप्रस्थी, सन्यास आदि आश्रमहरू पालना गर्न सक्छ। घरमा नै बसेर अभ्यास गर्नुपर्दछ। किनभने किल्लामा बसेको चाहिँ राजाले नै एकदम प्रबल शत्रुलाई जित्न सक्छ। यदि किल्लामा छैन भने कसरी जित्छ उसले? आफ्नो किल्लामा चाहिँ आधिपत्यता उसको छैन भने उसले कसरी शत्रु सेनाको चाहिँ आक्रमणलाई सहन गर्न सक्छ? कसरी शत्रु सेनामाथि विजय प्राप्त गर्न सक्छ? होइन। तसर्थ आफू आफ्नो ठाउँमै बसेर चाहिँ इन्द्रिय आदि षड शत्रुहरूलाई चाहिँ जितेर चाहिँ भगवान कमल नारायणको चाहिँ चरण कमलको चाहिँ एकदम ध्यान गरेर, चरण कमललाई चाहिँ आफ्नो एकदम किल्ला मानेर, आफ्नो भगवान नारायणको चाहिँ त्यो चरण कमलको चाहिँ किल्ला मान्ने, त्यहाँ बसेर राज्य गर्ने आफूले, होइन। यो राज्य गर्ने म त को नै हुँ र म होइन, मलाई चाहिँ राज्य गराउन खटाउनेवाला ईश्वर परमात्मा एउटै तत्त्व छ भन्ने कुरा चाहिँ उसले बुझ्नु पर्यो। आफूमा त्यो आसक्ति भाव हुनु परेन। मैले गरेको म हुँ, कर्ता भोक्ता प्रमातृत्व सबै म हुँ भन्ने भाव हुनु भएन। तसर्थ यी शत्रुहरूलाई जितेर, यी इन्द्रिय रूपी शत्रुहरूलाई जितेर हे बाबु तिमीले चाहिँ गृहस्थ आश्रममै धर्ममै रहेर पनि तिमीले के गर्न सक्छौ? सन्यास, वानप्रस्थी आदि कार्यलाई चाहिँ स्वीकारेर तिमी चाहिँ परमात्मामा लिन हुन सक्छौ भनेर चाहिँ सम्झाइदिनु भयो। कसले? ब्रह्माजीले। कसलाई? प्रियवतलाई। यसरी भनिसकेपछि सुखदेव स्वामी हुनुहुन्छ श्री सुकवाच। यस प्रकार ब्रह्माजीद्वारा उपदेश गरिएका चाहिँ भगवानका परम भक्त प्रियवतले आफू सानो भएका कारण तिनै लोकका गुरु, आफू सानो छु, अज्ञानी छु भन्ने बुझेर तिनै लोकका गुरु, जो तिनै संसार ब्रह्माण्डलाई बनाउने, संसारलाई सृष्टि गर्ने, प्रकृतिलाई बनाउने र ब्रह्माजीलाई पनि त अर्कोको आदेश छ। ब्रह्माजी त एउटा प्रकृतिको निमित्त कारण मात्र हुनुहुन्छ, होइन। तसर्थ ब्रह्माजीले नै आफूलाई बनाएको बुझेर चाहिँ उहाँलाई चाहिँ शिर झुकाएर चाहिँ हजुरले भन्नुको जे छ त्यो म सहस्त्र स्वीकार गर्दछु, जो आज्ञा प्रभु भनेर स्वीकार गर्ने स्वीकार्यता भाव हो। यहाँ सिक्नुपर्ने कुरा स्वीकार्यता, दिएको आज्ञाको पालन। हेर्नु, स्वीकार्यता शिक्षा यहाँबाट मिल्दछ। उहाँले स्वीकार्नुभयो। स्वयम्भुव मनुद्वारा चाहिँ यथोचित पूजा गरिएका ब्रह्माजी आदि, प्रियवत आदि नारदजीले चाहिँ हेर्दै बाणी वीणा आदि बजाएर, होइन, बाणीद्वारा चाहिँ व्यक्त गर्न नसकिने त्यस्ता परम पुरुषको चिन्तन गर्दै सत्यलोक जानु हो। ब्रह्माजीको लोक सत्यलोक, आफ्नो लोकमा फर्किनुभयो। त्यसपछि प्रियवतको राज्याभिषेक गर्ने आफ्नो मनोरथलाई ब्रह्माजीले पूर्ण गरिदिएपछि स्वयम्भुव मनु पनि देवर्षि नारदको आज्ञा अनुसार छोरा प्रियवतलाई सम्पूर्ण पृथ्वी मण्डलको चाहिँ पालन गर्ने काममा नियुक्ति गरेर विषय आसक्तिबाट चाहिँ यो विषय जन्जालबाट भरिएको गृहस्थ आश्रम रूपी अति दुस्तर जलाशयको भोगबाट निवृत्ति हुनुभयो। को? स्वयम्भुव मनु भनेको छोरालाई चाहिँ राज्य सुम्पिनुभयो। अनि उहाँ पनि अब समयमै राज्य छोराहरूलाई सुम्पिदिइसकेपछि आफू अनासक्त हुने, टक्क आफ्नो भगवानको ध्यान गर्ने, चिन्तन गर्ने, मनन गर्ने, पहिल्यैदेखि अभ्यास त्योमा लगाइसकेपछि मस्त हुन्छ। लगाएर चाहिँ यस प्रकार सम्पूर्ण सांसारिक बन्धनबाट मुक्त गराउन सामर्थ्य भगवान नारायणका दुवै चरण कमलको निरन्तर ध्यान गर्नाले अन्तस्करण, राग आदि, मल आदि नष्ट भएका, भगवानको इच्छाले राज्यको अधिकार प्राप्त गरेका एक महान व्यक्तित्व आदि प्रियवतले चाहिँ पृथ्वीको शासन गर्न थाल्नुभयो। यो माथि आएका सबै प्रियवतका चाहिँ विशेषणहरू हुन्। प्रियवतले राज्य सञ्चालन गर्न थालेपछि प्रजापति विश्वकर्माकी बारहिस्मती नाम गरेकी छोरीसँग विवाह गरे। अब उहाँको वंश विस्तार आदिलाई वर्णन गर्न खोजिएको छ यहाँबाट पछाडि। खासै त्यत्रो धेरै जटिल कुरा केही पनि छैन, वंश विस्तारको प्रसङ्ग छ। तसर्थ म यसलाई सुई अगाडि लैजान्छु। बारहिस्मती नाम गरेका विश्वकर्माकी छोरीसँग चाहिँ बारहिस्मतीसँग विवाह गरे। तिनीबाट एकदम शील, गुण, रूप, कर्म, उदारता, पराक्रम भएका चाहिँ 10 जना छोराहरू चाहिँ एकदम जन्मिनु हो। र ऊर्जस्वती नाम गरेकी सबैभन्दा कान्छी छोरी पनि जन्मिनु हो। कोबाट भन्दा प्रियवत र बारहिस्मतीबाट।
अब को छोरा चाहिँ को हुनुभयो त भन्दा आग्निन्द्र, हिद्मजिह्व, यज्ञबाहु, महावीर, हिरण्यरेता, धृतपृष्ठ, श्रवण, मेधातिथि, वितिहोत्र, कवि, यी छोराहरू चाहिँ अग्निका नामले चाहिँ प्रख्यात हुनुभयो। अग्नि आदि उहाँहरू नाम उहाँहरूको छुट्टा छुट्टै थियो, तर एउटै नाम उहाँहरूको चाहिँ समग्र नाम चाहिँ अग्निका नाम भएर चाहिँ रहनुभयो। अनि यी 10 छोरामध्ये कवि, महावीर र श्रवण यी 3 छोरा चाहिँ ब्रह्मचार्यमा रहेर बाल्यवस्थादेखि नै आत्मज्ञानमा चाहिँ अभ्यस्त गर्नुभयो, त्यतातिर आफूलाई लैजानुभयो। यसैले तिनीहरूले सन्यास आश्रमलाई चाहिँ स्वीकार गर्नुभयो। भनेको गृहस्थ आश्रमतिर उहाँहरू प्रवेश गर्नु भएन। सन्यास आश्रममा रहेका निवृत्तिपरायण कवि आदि महर्षिहरूले चाहिँ कवि, महावीर र श्रवण यी 3वटा भाइले चाहिँ सम्पूर्ण प्राणीहरूका आश्रय र संसारबाट चाहिँ डराउने व्यक्तिहरूका लागि एकमात्र शरण हुनुभएका वासुदेवको चाहिँ श्रीचरणको सधैँ ध्यान गर्नुहुन्थ्यो। त्यसबाट उत्पन्न भएको भक्ति योगको चाहिँ प्रभावले देहादिमा चाहिँ ममता भाव, देहादिमा चाहिँ अहमता भाव परित्याग गरेर चाहिँ शुद्ध अन्तस्करणमाथि विराजमान आत्मस्वरूप भगवानसँग एकाग्रता प्राप्त गरे, एकता प्राप्त गरे, भगवानमा नै मिले। प्रियवती अर्की पत्नीबाट चाहिँ उत्तम, तामस र रैवत नाम गरेका 3वटा छोरा जन्मिनु हो। यिनीहरू चाहिँ मन्वन्तरका अधिपति भएर रहनुभयो। उत्तम, तामस र रैवत उहाँहरू चाहिँ मन्वन्तरका अधिपति। मन्वन्तर हामीले बुझेका छौँ, नभए मन्वन्तरको कथा पछाडि पनि आउँछ। तिनै मन्वन्तर मध्ये उहाँहरू 3 जना चाहिँ मन्वन्तरका अधिपति भएर रहनुभयो। यस्ता प्रकार आफ्ना कवि आदि 3वटा छोरा सन्यास मार्ग लागेपछि आफ्नी रानी जो बाहिष्मतीको चाहिँ आमोद र प्रमोदमा बढ्दै गएको रुचि, आमोद प्रमोदमा चाहिँ रुचि बढ्दै गएपछि स्त्री स्वभावकृत लाज, होइन, मन्द मुस्कान, कर्के नजर, मनोहर वाक्यद्वारा चाहिँ मोहित भई आत्मतत्व नबुझेको अज्ञानी मान्छे जस्तो चाहिँ महाप्रतापी राजा प्रियवत, होइन, भनेको यहाँ चाहिँ आफ्नी श्रीमतीको कर्के हेराई, अत्यन्तै लज्जावशको हेराई, होइन, मन्द मुस्कान, कर्के नजर, मनोहर वाक्यद्वारा एकदम मिठो बोलेर बोलिदिने, होइन, त्यस्तो व्यवहार एकदम आमोद प्रमोद उहाँहरूको चाहिँ भाव त्यो बढाउने, होइन, त्यसरी चाहिँ बढ्दै गएको चाहिँ त्यो स्त्रीको भाव क्या रति भाव आदि गरेको, जसले चाहिँ बलशाली 2 भुजा भएका धनुषको टङ्कार गर्दा चाहिँ त्यसबाट उत्पन्न भएको चाहिँ डरले चाहिँ शत्रुहरू नै बिना युद्ध नै परास्तलाई चाहिँ स्वीकार गर्दै चाहिँ हार्दथे भने त्यस्ता उनले चाहिँ 110 करोड भनेको 10 करोड 110 करोड वर्ष चाहिँ पृथ्वीको भोग गरे। कसले भन्दा प्रियवतले, त्यस्ता प्रियवतले, होइन, त्यस्तै श्रीमतीको साथमा, भनेको अधिक वर्ष धेरै लामो समय उहाँहरूले पृथ्वीलाई भोग गर्नुभयो। सुमेरु पर्वतलाई प्रदक्षिणा गर्ने भगवान सूर्यले पृथ्वीको जति भागलाई प्रकाशित गर्नुहुन्छ त्यतिमा चाहिँ आधा भाग मात्रै ताप दिनुहुन्छ र आधा भागमा अँध्यारो फैलिन्छ। यहाँ पृथ्वी र सूर्यको भ्रमणक्रम, यहाँ ज्योतिष चक्रको विषयमा अलिकति यहाँ आएको छ, होइन। पृथ्वी र सूर्यको भ्रमणक्रमलाई यहाँ बताउन खोजिएको छ। जस्तो पृथ्वी र सूर्यलाई चाहिँ भ्रमण गर्ने क्रममा सूर्यले जतापट्टि सूर्य भाग पर्छ त्यतापट्टि उज्यालो हुन्छ, बाँकी रहेको अपोजिट साइड चाहिँ के हुन्छ, अँध्यारो हुन्छ भन्ने कुरा बताउन खोजेको। त्यस बेला चाहिँ आफ्नो राज्य चाहिँ अन्धकार भयो। यो राज्य चाहिँ भएन, यो राज्यले चाहिँ सूर्य आउँछन् 12 घण्टा उज्यालो दिन्छन्, फेरि जान्छन्, अँध्यारो भइहाल्छ। दिन रातै उज्यालो हुने हो भने त राज्यका मान्छेहरू कति सुखी हुन्थ्यो होला। यस्तो सोच क्या कसको, प्रियवतको, यस्तो सोच्न थाल्नुभयो, होइन। आफ्नो राज्यमा चाहिँ अन्धकार फैलिएको थियो, उहाँलाई मन पराउनु भएन। अनि रातलाई पनि दिन बनाइदिन्छु, दिन त दिनै छँदैछ भनेर सूर्यको रथ जस्तै वेग भएको ज्योतिर्मय रथ तयारी गर्नुभयो र दोस्रो सूर्य जस्तै तयारी भएर 7 पटक यो पृथ्वीलाई चाहिँ परिक्रमा गर्नुभयो। 7 पटक यो पृथ्वीमा त्यो रथ लिएर घुम्नुभयो। राजा प्रियवतको रथको पाङ्राले गाडिएर काटिएका खाल्टाहरू चाहिँ के भए, 7 वटा समुद्र भए। खाल्टो बाहेक अन्य ठाउँ चाहिँ पृथ्वीको 7 वटा द्वीपहरू बने। एवा उह तद्रथ चरणे मिकृत परिखातास्ते सप्त सिन्धव आसन एत एव कृता सप्त भूगो द्वीपाः। 7 वटा जुन भाग थिए, खाल्टो परेका भाग चाहिँ समुद्र भयो भने बाँकी रहेका उठेका ठाउँहरू चाहिँ द्वीपहरू बने। समुद्रको बाहिरी भागमा पृथ्वीको चारैतिर फैलिएका जम्बू
अब के द्वीप भयो त भन्दा जम्बू, प्लक्ष, सालमली, कुश, क्रौञ्च, शाक, पुष्कर नाम गरेका द्वीपहरू तयार भए। 7वटा द्वीपहरू, तिनीहरूको परिमाण पहिलेको भन्दा दोस्रोको ठुलो, दोस्रोको भन्दा तेस्रोको ठुलो, 2 गुणा ठुलो। भनेको जम्बू द्वीप भन्दा 2 गुणा ठुलो चाहिँ प्लक्ष द्वीप, प्लक्ष द्वीप भन्दा 2 गुणा ठुलो सालमली द्वीप, सालमली द्वीप भन्दा 2 गुणा ठुलो कुश, कुश भन्दा 2 गुणा ठुलो क्रौञ्च, क्रौञ्च भन्दा शाक, शाक भन्दा पुष्कर। यसरी चाहिँ 2 गुणा ठुलो चाहिँ अर्को द्वीपहरू हुँदै गयो। त्यसै गरी छिरोद, अक्षुर, सारद, छिरोद होइन, छिरोद भनेको नुनिलो, नुनको नुनिलो पानी भएको भन्दा नि बुझ्दा हुन्छ। छिरोद समुद्र, इक्षु सारोद, इक्षु रसोद समुद्र, उखुको जस्तो रस भएको। सुरोद समुद्र भनेको मदिराको जस्तो रस भएको पानी भएको। अनि घृतोत समुद्र भनेको घिउ जस्तो, घिउको स्वाद जस्तो पानी भएको। छिरोद भनेको अर्को दुधको जस्तो, अघि मैले छिरोद भने कि छारोद भने, छारोद भनेको है मैले, अघि छिरोद भने जस्तो लाग्यो मलाई। छारोद समुद्र भनेको चाहिँ नुन जस्तो, अनि छिरोद भनेको चाहिँ दुध जस्तो। त्यसपछि दधिमण्डोत समुद्र, दधिमण्डोत भनेको दही जस्तो स्वाद भएको। शुद्धोत समुद्र भनेको एकदम शुद्ध जलको जस्तो समुद्र भएको। यी 7वटा समुद्र र 7वटा द्वीपहरू। अगाडि 31औं श्लोकले 7वटा द्वीप र 7वटा समुद्र भन्यो भने 32 र 33 श्लोकले के नाम गरेको द्वीप, के नाम गरेको समुद्र भयो भन्ने कुरा चाहिँ यहाँ बताइएको छ। यसरी चाहिँ 7वटा समुद्रहरू चाहिँ जम्बू आदि 7वटा द्वीपहरूलाई चाहिँ घेरेर रहेको छ क्रमैले। कसरी भन्दा एक भन्दा अर्को, एक भन्दा अर्को, एक भन्दा अर्को होइन। एकदम जम्बू द्वीपको चाहिँ बाहिर अर्को समुद्रले घेरेको छ। त्यसै गरी अर्को द्वीपको बाहिर अर्को समुद्रले, अर्को द्वीपको बाहिर अर्को समुद्रले। यसरी एउटा द्वीप भन्दा पछाडि अर्को द्वीप, के अरे समुद्र, अर्को द्वीप भन्दा पछाडि अर्को समुद्र, यसरी 7वटा द्वीप र 7वटा समुद्र घेरिएर रहे। यो घेरिने क्रमलाई परीक्षा भन्छ क्या। भनेको राज्य सुरक्षा गर्नको लागि यो प्रत्येकवटा छुट्टा छुट्टै राज्य बनाएर राज्य छोराछोराहरूलाई भाग लगाउने क्रम छ यहाँ। र यो राज्य सुरक्षा गर्नको लागि चाहिँ त्यो राज्यको वरिपरि चाहिँ किल्लाहरू हुन्थ्यो क्या। धेरै प्रकारका किल्लाहरू मध्ये जलको किल्ला भनिन्छ, यसलाई जल किल्ला भनिन्छ। यो चाहिँ जल किल्ला जस्तै भएर रहेको थियो। अब यहाँ आफ्ना छोराहरूलाई प्रियवतले चाहिँ, 22मतीका पति जो प्रियवतले आफ्ना छोराहरू जो हुनुहुन्छ उहाँहरूलाई 7वटा छोरा, 3वटा छोराहरूले सन्यास त स्वीकार्नु भएको छ, विवाह गर्नु भएको छैन, गृहस्थ नगर्ने कुरा छ उहाँहरूको, राज्य सञ्चालन नगर्ने कुरा छ भनेपछि तिनै बाँकी रहेका 7वटा छोराहरू आग्निन्द्र, इद्मजीव, यज्ञबाहु, हिरण्यरेता, घृतपृष्ठ, मेधातिथि गरेर वित्तिहोत्र नाम गरेका 7वटा छोराहरूलाई 7वटा द्वीप र 7वटा त्यो समुद्रको मालिक बनाइदिनु भयो। यो चाहिँ राज्य दिनुभयो। त्यसपछि राजा प्रियवतले ऊर्जस्वती नाम गरेकी छोरी शुक्राचार्यलाई विवाह गरिदिनु भयो र यी छोरीबाट देवयानी नाम गरेकी छोरी जन्मिन्। शुक्राचार्यबाट ऊर्जस्वती पत्नीमा देवयानी नाम गरेकी छोरी जन्मिन्। यता छोरीपट्टिको वंश पनि यसरी अगाडि बढ्यो। भगवानको चरण कमलको धुलोको प्रभावले एकदम मन सहित इन्द्रियहरूलाई जितेको व्यक्तिमाथि यस्तो द्वीप समुद्र आदिको चाहिँ निर्माण गर्ने सामर्थ्य हुनु कुनै आश्चर्यको कुरो होइन। उहाँले भगवानको आफ्ना इन्द्रियहरू जित्नु भएको थियो, भगवानको भक्ति परम भक्त हुनुहुन्थ्यो भने उहाँले यो गर्नु सामान्य कुरा थियो र यो त्यति बेलाको लागि आवश्यकता पनि थियो, एकदम वैज्ञानिकता थियो त्यति बेला, त्यसरी गर्नुभयो। आज पनि हेर्नुहोस्, आज पनि तिनै प्रियवतले लगाएको यो भाग पृथ्वी त्यस्तै छ, 7वटै द्वीप छ, 7वटै समुद्र छ, यसै गरी चलेको छ। किनभने एकदम भगवानको भक्ति गरेपछि संसारमा नथिङ इज इम्पोसिबल इन द वर्ल्ड। यो संसार चाहिँ गर्न नसकिने कुरै के छ र? भगवानको भक्ति हुनु पर्यो। यो आश्चर्य होइन, किनभने नीच आचरण गर्ने व्यक्तिले समेत एकपटक भगवानको नाम उच्चारण गरेको भरमा चाहिँ संसार बन्धनलाई त्यागिदिन्छ भने उहाँ त भगवानको परम भक्त हुनुहुन्थ्यो भने उहाँले गर्न नसक्ने कुरा के नै छ र? यस प्रकार अतुलनीय एकदम शक्ति र पराक्रम भएका राजा महाराज पृथुले यसरी प्रियवतले एक दिन देवर्षि नारदको चाहिँ चरणमा चाहिँ शरणागत भएर पनि आफू राज्य आदि प्रपञ्चमा फसेको र त्यसबाट चाहिँ निस्किने मार्ग आफूलाई नआएको, आफू अशान्त भएको ठानेर चाहिँ मनमा वैराग्य लिँदै भन्न थाल्नुभयो। के भन्नुहुन्छ? अहो असाध्वनुष्ठितम्, आश्चर्य छ, विवेकी भएर पनि मैले नराम्रो काम गरेँ, म गृहस्थमा फसेँ, मेरा इन्द्रियहरूले चाहिँ अज्ञानबाट उठेको डढेलोलाई चाहिँ विषय रूपी डढेलोलाई चाहिँ स्वीकार्यो र मलाई अन्धकार रूपी कुवामा ढकेलिदियो। तसर्थ अब म विषय भोगबाट चाहिँ
पूर्ण तृप्त भइसकेको छु, म यहाँबाट निस्किन चाहन्छु, म चाहिँ यो मनोरञ्जनमा नाच्ने बाँदर जस्तो भएको छु, संसारमा चाहिँ एउटा संसारमा चाहिँ बाँदर नाचेको जस्तो मेरो विषय आसक्तिले मलाई नचाहेका छन्, अब म त्यो चाहन्न होइन, मलाई धिक्कार छ, म यसबाट चाहिँ निस्किन चाहन्छु भन्दै आफूलाई निन्दा गर्दै भन्न थाले, हे भगवानको चाहिँ नारायणको कृपाद्वारा प्राप्त एकदम आत्मज्ञानका कारण हृदयमा वैराग्य उत्पन्न भएका राजा प्रियव्रतले आफ्नो अनुसरण गर्ने आग्निन्द्र आदि छोराहरूलाई चाहिँ आफूद्वारा भोग गरिरहेकी पृथ्वीको चाहिँ यथायोग्य भाग लगाइदिनु भयो, अघि नै भने जस्तै। त्यसपछि साम्राज्य लक्ष्मीले चाहिँ शहीद भएका महारानी बाइसमतीलाई चाहिँ पनि मृत शरीर झैँ बाहिस्मतीलाई पनि छोडिदिनु भयो उहाँले होइन, त्याग गरेर अब चाहिँ नारद मुनिको मुनि हिँडेको मार्ग, नारद मुनिले बताएको मार्ग, नारद मुनिको पछि पछि लागेर चाहिँ जानुभयो। र ती राजा प्रियव्रतको सम्बन्धमा यस्ता भनाइहरू अत्यन्तै प्रसिद्ध बताइन्छन् शास्त्रहरूमा। यस्ता कुराहरू छन्, सर्वसामर्थ्य भगवान बाहेक राजा प्रियव्रतले गरेका काम गर्न अरू कसले सक्दछ र यो संसारमा भनेको पृथ्वीलाई नै समुद्र द्वीप आदिमा भाग लगाउन सक्ने होइन, यत्रो ब्रह्माण्डलाई नै भाग लगाउन सक्ने अरू कसको सामर्थ्यता छ र? जसलाई भगवानको अनुग्रह हुँदैन अथवा स्वयं भगवानले नचाहेसम्म त्यस्तो हुन सक्दैन, जसले दोस्रो सूर्य चाहिँ बनेर दिन र रातलाई एक गरिदिए, दिन र रातै हटाइदिए होइन, र रथको चक्रले चाहिँ बनाएको खाल्टोमा चाहिँ त्यत्रा समुद्रहरू खडा गरिदिए भने राजा प्रियव्रतले प्राणीहरूको सुविधाका लागि द्वीपहरूको रचना गरेर बसोबासको व्यवस्था गरेर प्रत्येक द्वीपमा नदी पहाड जङ्गल आदिको छुट्टा छुट्टै व्यवस्था पनि मिलाउनु भयो। भौमम दिव्यम मानुषम च महित्वम कर्मयोगजम यश्चक्रे निरयौपम्यम पुरुषानुजन प्रिय भगवानका भक्तहरूका लागि अत्यन्त प्रिय लाग्ने राजा प्रियव्रतको कर्म अनुष्ठानद्वारा पातल स्वर्ग र मनुष्य लोक प्राप्त हुने भोग ऐश्वर्यहरूलाई पनि नरक समान तिरस्कार गर्न योग्य माने भगवानका भक्तहरूका लागि, त्यो चाहिँ माने भन्दै यहाँ प्रियव्रतले त्यति बेला गरेको कार्य हालसम्म पनि अत्यन्तै वैज्ञानिक र अत्यन्तै के भन्छ लौकिक पारलौकिक अलौकिक सबै दृष्टिकोणले हेर्ने हो भने अत्यन्तै अद्भुत काम गरेर राजा प्रियव्रतले यो पृथ्वीको सृष्टिको क्रमको एउटा खुड्किलोलाई पार गर्नुभएको छ। यहाँ एउटा खुड्किलो एउटा व्यवस्था गरिदिनु भएको छ, द्वीप समुद्र आदिको सृष्टि गरिदिनु भएको छ, जङ्गल पहाड प्रत्येक द्वीपमा फरक फरक छन्। एउटा द्वीपले अर्को द्वीपसँग सरोकार राख्नुपर्ने औचित्य नै छैन, अथवा एउटा द्वीपदेखि अर्को द्वीपमा आश्चर्यको लिन जानुपर्ने, यो द्वीपमा त यो कुरा पुगेन भन्ने खालको कुनै पनि सिर्जना छैन। उहाँले त्यस्तो प्रकारले सिर्जना गर्नुभयो, दिन रात एकै गरेर प्रजाहरूको पालन गर्नुभयो र अन्तिममा भगवानको भक्ति गर्नुभयो, छोराहरूलाई चाहिँ सारा राज्य सुम्पेर नारदको बाटो लाग्नुभयो भन्ने सम्मको यो प्रियव्रतको चरित्र। इति श्रीमद् भागवत महापुराणे पारमहंस्यां संहितायां पञ्चमस्कन्धे प्रियव्रत विजय प्रथमोध्याय, पञ्चम स्कन्धको पहिलो अध्याय को यो प्रियव्रतको चरित्र विजय उत्सव गरिएको यो चरित्रलाई पूज्य भगवानका चरणकमलमा र भागवत भगवानका चरणकमलमा गुरुका चरणकमलमा विश्राम। हरि ओम तत्सत्। श्री कृष्ण अर्पणमस्तु।